नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईँलाई साथी भोजन र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल वैशाख 30 गते आइतबार, सन् 2024 मे 12 तारिक वैशाख शुक्ल पक्षको पञ्चमी तिथि। काया कैरन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। चालु आर्थिक वर्षको 10 महिना बित्दा सरकारी वित्त झन्डै 2 खर्ब घाटामा, आम्दानी 57 र खर्च 59% लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकेन। सगरमाथा आरोहणमा आकर्षण बढ्दै आधार शिविर सहर जस्तै बन्यो, बढ्दो भिडले हिमाल नै सङ्कटमा पर्न थालेको विज्ञहरूको भनाई। चाहिँ हामीले चाहिँ धेरै मानवीय क्रियाकलापहरू गर्न थाल्यौँ भने ल्यान्डस्केप छ त्यसलाई चाहिँ असर गर्न सक्ने भयो। हामीले मान्छेको जिन्दगीको मात्रै कुरा गर्यौँ, हिमालको जिन्दगीको कुरा। विद्युतीय सुशासनको ब्लू प्रिन्ट तयार, डिजिटल सेवा प्रवाह रूपान्तरणमा सहयोगी बन्ने विद्युतीय सुशासन आयोगको दावी। भारतीय सत्तारूढ दल बिजेपी काश्मीरको चुनावमा प्रतिस्पर्धा नगर्ने विशेष मान्यता अन्त्य गरेपछि स्थानीयमा उत्पन्न रिसलाई बिजेपीले स्वीकार गरेको विश्लेषकको भनाई। र आइपिएल क्रिकेटमा मुम्बईलाई हराउँदै कोलकाता प्लेअफमा, म्यान्चेस्टर सिटी प्रिमियर लिगको शीर्ष स्थानमा। सुरक्षित समृद्ध होस् जिन्दगीको सेरो फेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0556-94-333, 4-93-555। के सोचिरहनु भएको हजुरले? छोरा छोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला? 4-4 सालदेखि MBBS, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि। भाइब्रेन्ट भने कि तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। MBBS, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एकमात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट पुतली सडक। फोन 45-47-87-97-67-69-33-90। अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक, हामी दिन्छौँ सुरक्षा विमान बनेर। प्राइम लाइफ, गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालय लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल। काया कैरनमा अब खबरको सिलसिला। आर्थिक वर्षको 10 महिना सकिनै लाग्दा सरकारी वित्त झन्डै 2 खर्ब रुपैयाँले घाटामा छ। पुँजीगत खर्च निकै न्यून रहे पनि लक्ष्य अनुसार राजस्व सङ्कलन नहुँदा सरकारी वित्त घाटा निरन्तर बढिरहेको हो। अस्ति शुक्रबारसम्म सरकारको कुल आय प्राप्ति 8,45,34,000,000,000 रुपैयाँ मात्र छ। यो वार्षिक लक्ष्यको 57.41% हो। यही अवधिमा कुल सरकारी खर्च 10,37,29,00,000,000 रुपैयाँ छ। यो वार्षिक लक्ष्यको 59.23% हो। चालु आर्थिक वर्षमा सरकारले राजस्व सङ्कलन मार्फत 14,22,00,000,000 रुपैयाँ प्राप्त गर्ने लक्ष्य तय गरेको छ। यसअनुसार वैशाखसम्मको लक्ष्य 11,00,000,000
18,92,00,000,000 रुपैयाँ हो। तर वैशाखसम्म लक्ष्यभन्दा 2,98,67,00,000,000 रुपैयाँ कम राजस्व उठेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। वैशाखमा मात्र 1,09,50,00,000,000 राजस्व सङ्कलनको लक्ष्य भए पनि अहिलेसम्म 66,80,00,000,000 रुपैयाँ मात्र उठेको छ। यस वर्ष 10 महिनासम्मको राजस्व सङ्कलन गएको वर्षको त्यही अवधिको तुलनामा झण्डै 7.5% मात्र बढी हो। चालु आर्थिक वर्षमा सरकारले गएको वर्षको भन्दा झण्डै 40% बढी राजस्व सङ्कलन गर्ने लक्ष्य तय गरेको थियो। तर सुरुदेखि औसतमा हरेक महिना 10% कमले मात्र राजस्व सङ्कलन भएको तथ्याङ्कले देखाउँछ। विद्युतीय गाडीमा दिइएका विभिन्न छुट तथा सहुलियतका कारण पेट्रोलियम पदार्थमा आधारित सवारी साधनको आयात कम भएकोले अनुमान गरेअनुसार राजस्व सङ्कलन हुन नसकेको अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले बताउनु भएको छ। कान्तिपुर दैनिकले खबर छापेको छ। अहिले बिहान काठमाडौँ उपत्यकासहित गण्डकी प्रदेशको लमजुङ, गोर्खा तथा लुम्बिनी प्रदेशको पाल्पाभन्दा पूर्व देशका धेरैसो ठाउँमा बदली र केही ठाउँमा वर्षा भइरहेको छ। वर्षाको मुडलीमा 3 घन्टामा नै 81 मिलिमिटरभन्दा धेरै पानी परेको छ। पूर्वी तराईको धेरैसो ठाउँमा पानी परिरहेको छ। नेपालमा पश्चिमी वायु, स्थानीय वायु साथै भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव रहेकोले बदली र वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशका धेरैसो ठाउँमा बदली भएर मध्य र पूर्वका धेरै ठाउँमा वर्षाको सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा भारी वर्षाको समेत सम्भावना रहेको उहाँले बताउनुभयो। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै ठाउँमा हल्का हिमपातको पनि सम्भावना छ। पहाडमा मेघ गर्जनसहित चट्याङ तथा मध्य र पूर्वका धेरै ठाउँमा हावाहुरीको सम्भावना रहेकाले सचेत रहन महाशाखाले अनुरोध गरेको छ। यस वर्षको सगरमाथा आरोहण सुरु भएको छ। अस्ति शुक्रबार राति सगरमाथाको शिखरसम्म बाटो बनाउने काम पुरा भएसँगै यस वर्षको आरोहण सुरु भएको हो। अब मौसम अनुकूल हेरेर आरोहीहरू शिखरतर्फ जान्छन्। सगरमाथा आरोहणका लागि उपयुक्त मौसम मे 29 अर्थात् जेठको मध्यसम्मलाई मानिन्छ। यस वर्ष सगरमाथा आरोहणका लागि 414 जनाले अनुमति लिएका छन्। उनीहरूबाट सरकारले 59,23,00,000 रुपैयाँभन्दा धेरै रोयल्टी सङ्कलन गरेको छ। सगरमाथा आरोहण गर्ने एकजना विदेशी आरोहीले नेपालमा औसतमा 40,00,000 धेरै खर्च गर्ने भएकोले 1.5 अर्ब रुपैयाँभन्दा बढीको कारोबार हुन्छ। तर पर्वतारोहीको बढ्दो सङ्ख्यालाई नियमन गर्नुपर्ने अन्यथा कालान्तरमा सगरमाथा विभिन्न समस्यामा पर्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। सुनौ यो रिपोर्ट। यसपटक मात्र नभइकन गत 2-3 वर्षदेखिबाट एउटै अनुभव भइरहेछ। सगरमाथामा जुन हिसाबको पहिलाको मानव चाप थियो त्यो चाप बढ्दै गएको 2-3 वर्षदेखि अलि धेरै नै मात्रामा बढेको एउटा त देखिया छ भने अर्को चाहिँ सगरमाथामा जुन हिउँका बुच्काहरू थिए आधार शिविरमा रहेका हिउँका बुच्काहरू पहिला चाहिँ हामीले यताबाट हेर्दा पल्लो कुनामा हेर्दा हिउँका बुच्काहरूले त्यो सेर्याक भन्छ आइस सेर्याकहरूले ओल्लो कुनाबाट पल्लो कुना देखिन्थेन भने अहिले चाहिँ ओल्लो कुनाबाट पल्लो कुना सजिलै आँखाले देख्न सकिन्छ। भनेको मतलब असाध्यै धेरै छिटो तवरमा चाहिँ सगरमाथाको आधार शिविरको सतह घटिराखेको अनुभूति गर्न सकिन्छ र जियो साइन्टिस्टहरूले पनि त्यही बताउँदै आएका छन् र विभिन्न अध्ययन अनुसन्धान रिसर्चहरूले पनि त्यही बताउँदै आएका छन्। सगरमाथाको उचाइ नाप्ने टोलीको नेतृत्व गर्दै सगरमाथाको शिखरसम्म पुग्नुभएका खिमलाल गौतम, यस वर्ष पर्यटन विभागले आधार शिविरमा स्थापना गरेको फिल्ड कार्यालयको संयोजक समेत रहनुभएका गौतम सम्पर्क अधिकृतको रूपमा पटक पटक सगरमाथाको आधार शिविरमा खटिनु भएको छ। उहाँले देख्दा देख्दै सगरमाथामा भिड र समस्या दुवै बढिरहेको छ। आरोहण गर्नेको भिड मात्र होइन मानिसले प्रयोग गर्ने सुविधा पनि बढ्दै गएका छन्। तापका लागि उच्च क्षमताका हिटर, ठुला ठुला पाल लगायतको प्रयोगले आधार शिविरमा जोखिम बढाइरहेको गौतमको अनुभव छ। एभरेजमा दिनको 50 ग्यास सिलिन्डरहरू त्यहाँ बालिन्छ अथवा 50 दिनको एभरेजको कुरा गऱ्यौँ भने त 2500 ग्यास सिलिन्डर बल्छ। मटितेल त्यही क्वान्टिटीमा बल्छ। अब मटितेल र ग्यासले चाहिँ फेरि पानी उमालिन्छ, तातो पानी युज गर्दाखेरि त्यो पानी फाल्दाखेरि त्यही हिसाबमा त्यो पानीले कन्ट्रिब्युसन गर्छ। अब मलमूत्रको कुरा अर्को कहानी छ होइन। अब यो धेरै विषयहरू छन्। अब यसको अर्थ चाहिँ फेरि मलमूत्रले कन्ट्रिब्युसन गर्दै भनेर पिसाब रोकेर बस्ने भने त होइन नि त, व्यवस्थापनको कुरा हो। काम नभएको होइन, सरकारतर्फबाट हामीले काम पनि गरिरहेका छौँ, हाम्रो विभागहरूले काम पनि गरेका छौँ, हामी जस्ता सम्पर्क अधिकृतहरूले केही सुझाव पनि दिएका छौँ। यी सबै पक्षहरू भएको छ तर
कस्तो भयो भने हामीले दिएको सुझाव भन्दा नि एकदम हाइली चाहिने त्यहाँ अब यस्तो भयो कि अब सगरमाथा आधार शिविरमा ट्रेकर्सहरू गएर सुत्ने आरोहीभन्दा बाहिरी मान्छेहरू पनि त्यहाँ बस्ने र अत्याधिक मानवीय गतिविधिहरू हुने रेकर्ड राख्नका लागि एकदम ठुलो चाहिँ हुने रेकर्डका लागि रेकर्ड राख्ने र हामीले यी सबै तमाम गतिविधि गऱ्यौँ होइन हामीले मान्छेको जिन्दगीको मात्रै कुरा गरौँ हिमालको जिन्दगीको कुरा गरौँ मेरो मुख्य कुरो त्यो हो। सगरमाथा चढ्ने आरोहीको सङ्ख्या जति भनिएको हुन्छ त्यसमा उनीहरूलाई सघाउने कम्तीमा एकजना शेर्पा हुँदा त्यो ठ्याक्कै दोब्बर हुने गर्छ। पछिल्लो समय शौखिन आरोहीहरू बढ्दा एकजनाले नै दुई तिनजना शेर्पा लिन थालेका छन्। चौथो शिविरसम्म खाना पकाउने र अरू सामग्री ओसार पसार गर्ने शेर्पा पनि हुन्छन्। लोच्छे हिमाल चढ्नेहरू समेत चौथो शिविरसम्म सगरमाथाकै बाटो प्रयोग गर्छन्। लोच्छेका लागि यो याममा 143 आरोहीले अनुमति लिएका छन्। उनीहरूकै सहयोगी व्यवस्थापक लगायतले गर्दा आधार शिविर यसबेला सानो सहर जस्तै बनेको छ। यसरी हिमालमा हुने मानिसको अत्याधिक उपस्थितिले समस्या ल्याउने हिउँ तथा हिमताल विज्ञ मोहन बहादुर चन्द बताउनुहुन्छ। हाम्रो हिमाल चाहिँ अहिले एकदमै हाम्रो चाहिँ सेन्सिटिभ भन्छौँ हाम्रो यो, किनकि अब हिमाल एकदमै हाम्रो भर्जिन ल्यान्डको रूपमा चाहिँ रहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब चाहेभन्दा बढी मान्छेहरूको आवत जावत हुने, त्यहाँ चाहिँ हामीले चाहिँ धेरै मानवीय क्रियाकलापहरू गर्न थाल्यौँ भने त्यसले चाहिँ त्यहाँको भर्जिन ल्यान्डहरू चाहिँ ल्यान्डस्केप छ त्यसलाई चाहिँ असर गर्न सक्ने भयो। पर्वतारोहण व्यवसाय आफैमा महँगो व्यवसाय हो। यो व्यवसाय मार्फत देशमा गुणस्तरीय पर्यटक भित्रिरहेका छन्। पर्यटक मार्फत हुने आम्दानी धेरै क्षेत्रमा बाँडिन्छ, यो सुखद पक्ष हो। तर यति हुँदाहुँदै पनि हिमालमा मानवीय क्रियाकलाप बढी हुँदा पर्ने असर बारेमा पनि ख्याल गरिनुपर्ने हिमताल विज्ञ मोहन बहादुर चन्द बताउनुहुन्छ। पर्यटन व्यवसायको हिसाबले हेर्ने हो भने चाहिँ अब हाम्रो एकदमै राम्रो पक्ष हो यो, होइन? तर एकदमै राम्रो पक्ष हो भन्दा भन्दै कति वर्षलाईसम्म चाहिँ यसले चाहिँ धान्न सक्छ भन्ने कुरा चाहिँ प्रमुख रहन सक्छ, होइन? 2-3-4-5 यसै गरी बढ्दै जाला, ल अर्को वर्ष 1000 होला अथवा त्यसपछि चाहिँ हाम्रो त्यहाँको वातावरण अहिलेकै अवस्थामा रहन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ, होइन? जलवायु परिवर्तनको असर चाहिँ एकातिर छ, अर्कोतिर चाहिँ त्यहाँ चाहिँ हामी फोहोर मैलाहरू बढ्न सक्ने, हिमनदीहरूमा चाहिँ आवत जावत गर्दाखेरि चाहिँ धेरै असर पर्न सक्छ। सगरमाथा आरोहणका लागि वर्षमा केही दिन मात्र अनुकूल समय हुन्छ, त्यही छोटो समयभित्र सबै आरोही चुचुरोमा पुग्नुपर्छ। सगरमाथा चढ्ने निश्चित बाटो रहेकाले एकैपटक ठुलो सङ्ख्यामा आरोही जान मिल्दैन। यसअघि सगरमाथामा ट्राफिक जाम भएको कुरा त अन्तर्राष्ट्रिय समाचार नै बनेका थिए। उचाइमा अक्सिजनको कमीले गर्दा धेरै समय बस्न सकिँदैन, त्यसैले पनि सगरमाथामा धेरै आरोही पठाउनु व्यक्तिका लागि समेत जोखिमपूर्ण हुन्छ भने सगरमाथामा बढ्दै गएको विलासिताले हिमालमा समस्या ल्याइरहेको छ। अहिले सरकारको नीति सकेसम्म धेरै र गुणस्तरीय पर्यटक ल्याउने भए पनि विशेष गरी सगरमाथामा नियमन गर्नुपर्छ भन्ने बहस पर्यटन विभागमा पनि हुन थालेको पर्यटन विभागका निर्देशक राकेश गुरुङ बताउनुहुन्छ। त्यो कोडबाट चाहिँ पक्कै पनि सोच्नुपर्ने बेला आएको हो कि भन्ने मलाई पनि लागेको छ, किनभने सगरमाथा एउटा चाहिँ देशको मात्रै प्रोपर्टी रहेन, यो ग्लोबल प्रोपर्टी हो र ग्लोबल प्रोपर्टीलाई जोगाउनको निम्ति त्यो ग्लोबल किसिमको चाहिँ अब सबै किसिमको चाहिँ एउटा तयारी, सबैको त्यही किसिमको दायित्व चाहिँ पक्कै पनि रहन्छ नै, त्यसलाई जोगाउने चाहिँ दायित्व चाहिँ सबैको नै हो। सगरमाथामा समस्या बढेकै कारण सगरमाथा चढ्न सकिने उत्तरी मोहडामा भने चिनले वर्षमा चढ्न पाउने आरोहीको निश्चित सङ्ख्या निर्धारण गरेको छ। चिनले तोकिएको सङ्ख्याभन्दा धेरैलाई चढ्न नदिने भएकै कारण पनि नेपालतर्फ चाप बढेको पाइन्छ। तर नेपालतर्फ भने आरोही तथा उनीहरूको सहयोगीको सङ्ख्या, आरोहीले प्रयोग गर्न सक्ने सुविधा लगायतका विषयमा वास्ता गरेको पाइँदैन। त्यसैले सगरमाथामा फोहोर थुप्रने मात्र नभई हिउँ माथि नै सङ्कट ल्याइरहेको विज्ञहरू बताउँछन्। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राष्ट्रिय महमेला 2081 विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रविधिको बृहत प्रदर्शनी, मेलाका आकर्षणहरू, भीम मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी, मिति यही वैशाख 26-30 भेकुटी मण्डप काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला सँगै आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यवसायिक किट विकास केन्द्र। यामाहा को आएको छ अफर,
नयाँ सालमा बाइक किन्ने तयार र सेलिब्रेट यामाहा किनेर नयाँ साल क्याश डिस्काउन्ट लाखसम्म हुने भोकमाल। यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्याश डिस्काउन्ट, साथमा सरल किस्ता बन्नेमा फाइनान्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला। सिए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो। 20 वर्षदेखि सिए कक्षा सञ्चालन गरिरहेको, 3 वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सिए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सिएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो। थप जानकारीका लागि प्राइम सिए फोन 01-4793-206 54-55-970 वेबसाइट www.primeca.edu.np। पैसा आउने थपेर पाउने हो पैसा आउने थपेर पाउने हाम्रो सेवामा तपाईं रमाउने। नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चालु आर्थिक वर्षको 10 महिना बित्दा सरकारी वित्त झण्डै 2 खर्ब घाटामा, आम्दानी 57 र खर्च 59%, लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकेन, काठमाडौँ उपत्यका सहित मध्य र पूर्वी तराईका धेरैजसो ठाउँमा वर्षा र बदली, सगरमाथा आरोहणमा आकर्षण बढ्दै आधार शिविर सहर जस्तै बन्यो, बढ्दो भिडले हिमाल नै सङ्कटमा पर्न थालेको विज्ञहरूको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले डिजिटल नेपालको लक्ष्य हासिल गर्न अपनाउनु पर्ने नीति र परिवर्तन गर्नुपर्ने पक्ष समावेश गरी ई गभर्नेन्स ब्लू प्रिन्ट अर्थात् विद्युतीय सुशासनको खाका तयार पारेको छ। विश्वभर प्रचलनमा रहेका सफल प्रयासहरूको अध्ययन र उपयुक्त हुन सक्ने पहलहरूलाई समावेश गरेर विद्युतीय सुशासन आयोगले हालै मात्र खाका तयार पारेको जनाएको छ। ब्लू प्रिन्टले नेपालको सम्पूर्ण सार्वजनिक सेवा प्रणालीको डिजिटल रूपान्तरणका लागि मार्ग निर्देशन प्रदान गर्ने आयोगको दावी छ। मन्त्री परिषद बैठकमा पेश हुने तयारीमा रहेको खाकाले नेपालको डिजिटल सरकारका विभिन्न पक्षहरूको पहिचानका साथै आवश्यक कानुनी तथा नियमनकारी व्यवस्थाहरूलाई अध्यावधि गर्न र सरकारका विद्युतीय सेवा प्रवाहमा निरन्तर सुधारका लागि विभिन्न सिफारिस र सुझाव प्रदान गर्ने आयोग जनाएको छ। यस खाकाले विद्युतीय साक्षरता र सिपको विकास गर्ने, विद्युतीय सेवा प्रवाहका मापदण्ड तयार गर्ने र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय साझेदारीहरू वृद्धि गर्ने पनि लक्ष्य राखेको आयोगले जनाएको छ। प्रधानमन्त्रीको अध्यक्षता र सञ्चार तथा सूचना प्रविधि मन्त्री सह अध्यक्ष रहने सुशासन आयोगले यस खाकालाई सरकारको रणनीतिक दस्तावेजका रूपमा तयार गरेको आयोगका प्रमुख कार्यकारी अधिकृत दिपेश विष्टले बताउनुभयो। यो खाकाले नीतिगत व्यवस्था र संस्थागत सुधारका विभिन्न प्रयास मार्फत सरकारको विद्युतीय सुशासन सम्बन्धी प्राथमिक र डिजिटल सेवा प्रवाह सुधारका मार्गहरूलाई प्रष्ट गर्ने प्रयास गरेको छ। उहाँले भन्नुभयो, तिनै तहका सरकारहरू मार्फत प्रभावकारी विद्युतीय सेवा प्रवाहको प्रत्याभूतिका लागि सरकारी संरचना र कानुनी व्यवस्थाहरू बीच सहजीकरण गर्न पनि यो खाका महत्त्वपूर्ण आधार बन्नेछ। राष्ट्रिय परिचय पत्र, नागरिकता, राहदानी, नाबालिग परिचय पत्र जस्ता विभिन्न सरकारी कागजातहरूलाई एकै ठाउँमा राखेर एउटा परिचयात्मक सङ्केतबाट सबै विवरण प्राप्त गर्ने व्यवस्था गर्ने ब्लू प्रिन्टको आशय छ। नागरिकका विवरणसँगै सरकारी र निजी तथ्याङ्कको सुरक्षा र व्यवस्थापन सम्बन्धी विभिन्न व्यवस्थाहरू पनि ब्लू प्रिन्टमा उल्लेख रहेका छन्। तयार भयो विद्युतीय सुशासनको ब्लू प्रिन्ट शीर्षकमा कान्तिपुरले खबर छापेको छ। सरकारले पर्सि जेठेकमा बजेटको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गरी अघि बढिरहँदा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सहकारीको बचत अपचलनमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति नबनेसम्म सङ्घका दुवै सदनको काम कारवाही अगाडि बढ्न नदिने सङ्केत गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको निवासमा हिजो बसेको पार्टी पदाधिकारी बैठकमा सरकारले छानबिन समिति बनाउन अग्रसरता नदेखाए राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा
कार्यक्रम वाचन गर्ने जेठेकको संघीय संसदको संयुक्त बैठक समेत प्रभावित हुन सक्ने जनाउ दिएको छ। यस विषयमा काङ्ग्रेसले औपचारिक निर्णय मंगलबार पर्सीको संसदीय दलको बैठकबाट गर्नेछ। शीतल निवास भने पर्ख र हेरको अवस्थामा रहेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिपक्षी दलहरूसँग सहमतिका लागि पहल गर्दै हुनुहुन्छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा मुछिएका जीवी राईलाई पहिलेको सरकारले भगाएको आरोप लगाउनु भएको छ। साथै उहाँले राईलाई पक्राउ गर्ने सन्दर्भमा मलेसियाका गृहमन्त्रीसँग कुरा भइरहेको पनि बताउनु भएको छ। दाङ घोराईको नारायणपुरमा दुईजना महिलाको हत्या भएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 10 पहेलापारमा 50 वर्षकी जुतली बुढा र 44 वर्षकी संगीता सुनारको हत्या भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घरेलु हतियार प्रयोग गरी जुतली र संगीताको हत्या भएको हो। पहेलापारमा कोठा भाडामा बस्दै आएका जुतलीको घर रुकुम र सुनारको सुर्खेत रहेको खुलेको प्रहरीले जनाएको छ। घटना हिजो बेलुका 5 बजेतिर भएको अनुमान छ। दुई महिलाको हत्या गरेको आरोपमा प्रहरीले रोल्पाका 58 वर्षका टेकबहादुर घरतीलाई पक्राउ गरेको छ। घरती पेसाले अटो चालक रहेका र घोराईको चौघेरामा कोठा भाडामा बस्दै आएका जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँदो बाहिर सक्नु भए केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ, फोन नम्बर 01-41-10-696। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानीज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नाग पोखरी, काठमाडौँ, फोन नम्बर 44-28-242, 44-28-242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। बागलुङको जैमिनी नगरपालिका वडा नम्बर 1 टार्की कक्षा 8 पढ्ने सोनम नेपालीले बिहान बेलुका गृह कार्य गर्न छाडेर पानी बोक्नुपर्छ। हरेक दिन बिहान खोल्सामा पुगेर एक खेप पानी ल्याएपछि मात्रै उनी विद्यालय जान पाउँछिन्। छिमेकी सोनु नेपाली पनि पानी बोक्नुपर्दा नियमित पढ्न लेख्न नपाएको गुनासो गर्छिन्। खडेरी र डढेलोका कारण मूल सुक्दा पानीको समस्या खेप्नु परेको स्थानीय कृष्णमाया थापाले बताउनुभयो। दशकदेखि त्यहाँका बासिन्दाले यस्तै शास्ति खेप्दै आएका छन्। 10 वर्ष अघि नै एक घर एक धारा अभियान चलेको थियो। पाइप गाडिसकेपछि जग्गा विवादले योजना अलपत्र छ। बनेका धारामा पानी खसेको छैन। खोल्सा खोल्सीबाट ल्याएको मूल पनि सुकेर स्थानीयले शास्ति खेपेका हुन्। 2050 सालदेखि निरन्तर छहरा खोलाबाट पानी खाएकाहरू समेत अहिले मूल सुकेर हैरान्छन्। यो मूलबाट टारका 45 र साम रुटका 45 गरी 90 घरले पानी उपभोग गर्दै आएका छन्। दशकदेखि पानीको हाहाकार शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। भारतीय सत्तारूढ दल जनता पार्टी बीजेपीले कश्मीरमा चुनाव नलड्ने निर्णय गरेको छ। भारत प्रशासित काश्मीरको विशेष मान्यता अन्त्य गरेको चार वर्षभन्दा बढी समयपछि पहिलो पटक हुन लागेको आम चुनावमा सत्तारूढ दलले प्रतिस्पर्धा नगर्ने भएको हो। काश्मीरमा यही 20 मे अर्थात् जेठ 7 गते चुनाव हुँदैछ। चुनावमा प्रतिस्पर्धा नगर्ने बीजेपीको निर्णयलाई राजनैतिक विश्लेषक तथा विपक्षी नेताहरूले सरकारको विगतको कदमका कारण कश्मीरमा उत्पन्न रिसलाई स्थानीय बासिन्दाको रिसलाई पार्टीले स्वीकार गरेको अर्थका रूपमा लिएका बीबीसी हिन्दीले जनाएको छ। सन् 1996 बीजेपी काश्मीरमा चुनाव नलडेको यो पहिलो पटक हो। काश्मीर र भारतीय सङ्घ सरकारबीचको सम्बन्ध दशकौँदेखि तनावपूर्ण छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता प्लेअफमा पुगेको छ। गैराति भएको खेलमा मुम्बई इन्डियन्सलाई 18 रनले हराउँदै कोलकाता नाइट राइडर्स प्लेअफमा पुगेको हो। यो सँगै यो सिजनको आइपिएलमा प्लेअफमा पुग्ने कोलकाता पहिलो टोली बन्यो। वर्षाका कारण ढिलो सुरु भएर 16 ओभरमा झारिएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले 7 विकेट गुमाएर 157 रन बनाएको थियो। 158 रनको लक्ष्य पछ्याएको मुम्बईले 16 ओभरमा 8 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो। जितपछि शीर्ष स्थानमा रहेको कोलकाताको 12 खेलमा 18 अङ्क छ। पराजित मुम्बईको भने 13 खेलमा 8 अङ्क मात्रै छ। मुम्बई यसअघि नै प्लेअफबाट बाहिरिसकेको छ। आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। दिउँसो 4:15 सुरु हुने खेलमा चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स खेल्दैछन्। यस्तै बेलुका 8:00 हुने खेलमा रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसिबी र दिल्ली क्यापिटल्स खेल्नेछन्। खेलकै अर्को खबरमा, म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा पुगेको छ। हिजो भएको पहिलो खेलमा फुलहमलाई 4-0 फराकिलो अन्तरले हराउँदै साबिक विजेता सिटी तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै सिटीको 36 खेलमा 85 अङ्क भएको छ। लिगमा बाँकी दुई खेलमा जित हासिल गरे सिटीले उपाधि जित्नेछ। दोस्रो स्थानमा रहेको आर्सेनलले कुनै एक खेलमा हार बिहोरेको अवस्थामा पनि सिटीले एक जितपछि नै लिगको उपाधि उचाल्नेछ। दोस्रो स्थानमा रहेको आर्सेनलको 83 अङ्क रहेको छ। अरू खेलमा एभर्टनले सेफिल्ड युनाइटेडलाई, वेस्टह्यामले लुटन टाउनलाई, ब्रेन्टफोर्डले बर्नमाउथलाई, क्रिस्टल प्यालेसले उल्फ्सलाई, टोटनहमले बर्नलीलाई र चेल्सीले नटिङ्गम फरेस्टलाई हराएका छन्। न्यूक्यासल र ब्राइटनले 1-1 गोलको बराबरी खेलेका छन्। अब केही खबर संक्षेपमा। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ तान्न थालिएको छ। ललितपुरको पुल्चोकमा निर्माण गरिएको यो रथ हिजो बाजागाजासहित गाँवहाल पुर्याइएको छ। रथलाई पाटनका सबै टोल घुमाएपछि असार शुक्ल चौथीका दिन जाउला खेलमा पुर्याएर भोटो देखाइ समापन गर्ने चलन छ। बाँकेको राप्ती सुनारी गाउँपालिका एक खोकरी कुसुममा झाडा पखाला फैलिएको छ। 81 फैलिएको झाडा पखालाबाट गाउँका 29 बिरामी परेका छन्। बिरामीमध्ये 7 अवस्था गम्भीर रहेको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर साईले जानकारी दिनुभयो। कुसुम स्वास्थ्य चौकी इन्चार्ज अमृत महतराका अनुसार खोकना कुसुममा झाडा पखाला फैलिएको जानकारी आउनसाथ स्वास्थ्य चौकीबाट 5 स्वास्थ्य कर्मीको टोली परिचालन गरेर उपचार भइरहेको छ। पालिकामा दोस्रो पटक निर्वाचन भएको आज 2 पुरा हुँदैछ। 2079 वैशाख 30 गते 753 पालिकामा चुनाव भएको थियो। पालिका संघीयताका विद डाक्टर खिमलाल देवकोटाले कानुन निर्माण, विकास निर्माण र सेवा प्रवाहको काममा पालिकामा अपेक्षाकृत उपलब्धि हासिल भएको बताउनुहुन्छ। उहाँका अनुसार स्थानीय तहले सरकारकै हैसियतमा काम गरेकाले नागरिकका कतिपय अपेक्षा पूरा गर्न स्थानीय सरकार सफल भएका छन् भने कतिपय पालिकामा विकृति र अनियमितता पनि बढ्दै जान थालेका छन्। सकारात्मक कामसँगै विकृति शीर्षकको यो खबर गोर्खापत्र दैनिकले छापेको छ। नयाँ राइड सेयरिङ एप जुमजुम सार्वजनिक भएको छ। नेपाल मोबिलिटी सोल्युसन्सले काठमाडौँमा एक कार्यक्रमका बीच एप सार्वजनिक गरेको हो। कम्पनीका अनुसार प्रयोगकर्ता मैत्री इन्टरफेस रहेको जुमजुम एप मार्फत यात्रुले आफ्नो स्मार्टफोनमा केही क्लिकमा नै सवारी बुक गर्न सक्नेछन्। निश्चित उद्देश्यका लागि पाएको हदबन्दीभन्दा बढीको जग्गा अन्य प्रयोजनमा उपभोग वा साटफेट गर्न, मास्न वा बेचबिखन गर्न सर्वोच्च अदालतले स्थायी रूपमै लगाम लगाइदिएको छ। सरकारबाट हदबन्दी छुट पाएको जग्गा दुरुपयोग गर्न मात्र होइन, बाँझो राखेको भेटिए पनि त्यसलाई सरकारकै स्वामित्वमा ल्याउने गरी सर्वोच्चले सरकारका नाममा परमादेश जारी गरेको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 13 झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 343 रोपनीभन्दा बढी जग्गा साट गरेर व्यापारिक प्रयोजनमा लगाउन दिने गरी निर्णय गरेको थियो। यो निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो, जसमा सर्वोच्चले गएको माघ 24 नै सरकारको निर्णयलाई गैर कानुनी भन्दै बदर गरेको थियो। फैसलाको पूर्ण पाठ भने हिजो सार्वजनिक भएको छ। काया कैरनमा अब पालो उखानको दुःखको मित्र पक्का मित्र। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक।
चालू आर्थिक वर्षको 10 महिना बित्दा सरकारी वित्त झण्डै 2 खर्ब घाटामा, आमदानी 57 र खर्च 59% लक्ष्यअनुसार राजस्व सङ्कलन हुन सकेन। सगरमाथा आरोहणमा आकर्षण बढ्दै आधार शिविर सहर जस्तै बन्यो। बढ्दो भिडले हिमाल नै सङ्कटमा पर्न थालेको विज्ञहरूको भनाइ। विद्युतीय सुशासनको ब्लू प्रिन्ट तयार, डिजिटल सेवा प्रवाह रूपान्तरणमा सहयोगी बन्ने विद्युतीय शासन सुशासन आयोगको दावी। भारतीय सत्तारूढ दल बिजेपी काश्मीरको चुनावमा प्रतिस्पर्धा नगर्ने विशेष मान्यता अन्त्य गरेपछि स्थानीयमा उत्पन्न रिसलाई बिजेपीले स्वीकार गरेको विश्लेषकको भनाई। र आइपिएल क्रिकेटमा मुम्बईलाई हराउँदै कोलकाता प्लेअफमा, म्यान्चेस्टर सिटी प्रिमियर लिगको शीर्ष स्थानमा। र अन्त्यमा आजको कार्टुन चषक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा दुईजना व्यक्ति छन्। एकजनाले जलमार्ग, सुरुङमार्ग र रेलमार्ग बनाउने सरकारका योजना शीर्षकमा खबर छापिएको पत्रिका बोकेका छन्। यही विषयमा उनीहरू गफ गाफ गर्दै हिँड्दैछन्। उनीहरू हिँड्दै गरेको सडक छेउ बडेमानका खाल्डा खुल्डी छन्, त्यहाँ पानी पनि जमेको छ। अनि यो देखेपछि एकजना भन्दैछन्, ए हौ, पानी पर्दा जलमार्ग, भत्केसी सुरुङमार्ग, अनि जाम पर्दा रेलमार्ग। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।